नमस्ते। चीनले अर्को बडो नराम्रो झट्का चाहिँ अमेरिकालाई दियो। अमेरिकालाई उसको रणनीति कस्तो देखिन्छ भने शान्तिपूर्ण तरिकाबाट द्वन्द्वहरूको अन्त्य गरेर जो अमेरिकाले ठाउँ ठाउँमा फैलाइरहेको छ, लडाइरहेको छ, द्वन्द्वका छिद्रहरू बन्द गरेर कूटनीतिक सम्बन्धको पुनर्बहाली गराएर अमेरिकनहरू खेल्ने ठाउँ धेरै बन्द गर्दै गयो। जस्तो एउटा ठुलो मलाई लाग्छ गएको झनै दोस्रो विश्वयुद्धपछि अमेरिकाले सबभन्दा ठुलो मार खायो मध्यपूर्वमा, हैन। जस्तो मध्यपूर्वलाई आधार बनाएर उसले डलरलाई अन्तर्राष्ट्रिय मुद्रा बनायो र खाडीको तेल लुटेर एकलौटी रूपमा कब्जा गरेर ऊ विश्वको ठुलो अर्थतन्त्र पनि भयो र त्यसको अन्त्य चीनले गर्यो। साउदी अरब र इरानका बीचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली गराएर, किन साउदी र इरानलाई लडाएर नै अमेरिकाले यो काम गरिरहेको थियो, अरू देशहरू पनि थियो वरिपरि। र अर्को अमेरिकनहरू त्यहाँ खेल्ने एउटा मुख्य आधार थियो इजरायललाई, हैन। यहुदी र मुस्लिमको चाहिँ नारामा इजरायललाई मुस्लिमहरूका विरुद्धमा प्रयोग गरेर नियन्त्रण गर्ने अर्को एउटा तरिका उसले अपनाएको थियो। एउटा सिया र सुन्नी लडाउने, अर्को यहुदी र इस्लाम लडाउने, हैन। यो दुईटा कोणबाट अमेरिकाले यत्रो वर्ष चाहिँ अत्याचार गर्यो, लुट मचायो। त्यो बन्द गर्यो चीनले। अब साउदी र चाहिँ इरान जस्ता परम्परागत शत्रुहरू जसले एक अर्काको अस्तित्व पनि राख्नु हुँदैन भन्ने मान्यता राख्थे कुनै बेला, अब कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो। त्यति मात्रै भएन, अमेरिकाले सन् 2011 सिरियामा उसले कलर रिभोल्युसनको नाममा सत्ता कु गर्न खोजेपछि, हैन, रुसले चाहिँ असदलाई साथ दिएर सिरियालाई टिकायो। त्यही रिसमा चाहिँ अमेरिकाले अरब लिगबाट सिरियालाई निकाल्न लगाएको थियो, किन साउदी अरब अब अमेरिकाको पकडमा थियो, अरब लिगमा उसकै वर्चस्व थियो। र यो लगायत धेरै द्वन्द्वका घटनाहरू छन् मध्यपूर्वमा, हैन, अरब जगतमा। यो सबै बाटाहरू बन्द गर्थ्यो चीनले। बन्द मात्रै गरेन, के पनि भयो भन्छ भने साउदी र इरान त हुने नै भयो, साउदी अरब इजिप्ट समेत जो अमेरिकन धुरीकै मानिन्थ्यो आजसम्म, इजिप्ट लगायतका देशहरू चीनले नेतृत्व गरेको ब्रिक्स समूह र साङ्घाई सहयोग सङ्गठन दुवैतिर आबद्ध हुने निवेदन दिए। त्यो प्रयासमा लागिरहेका छन् र अन्तर्राष्ट्रिय व्यापार युआनमा गर्ने निर्णय गरे। डलर परित्याग गरेर चीनसँग रुससँगको व्यापार चाहिँ ती देशहरूकै मुद्रामा गर्ने पनि निर्णय गरे। अमेरिकालाई नराम्रोसँग झट्का त्यसले दिएको थियो। चिनियाहरूले अब एकातिर अमेरिकाले संसारभरि कसरी युद्ध र द्वन्द्वहरू चर्काउने त्यो खोजी गर्दै हिँडेको छ र चिनियाहरूले एउटा पद्धति, एउटा विचार र मूल्यसहितको एउटा प्रणाली स्थापित गर्नको निम्ति द्वन्द्वलाई कसरी रोक्ने भनेर गइरहेका छन्, एउटा निश्चित मान्यता अन्तर्गत। जस्तो जीएसआई, जस्तो अब मध्यपूर्वमा उनले पाएको सफलता ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्छ, हैन। सुरक्षा सम्बन्धी उनको वैश्विक सुरक्षा सम्बन्धी एउटा पहल हो र त्यो चाहिँ तपाईको जस्तो त्यसपछि इरानपछि उले हात हाल्यो तपाईको युक्रेनमा र युक्रेन र रुसको बीचमा चाहिँ एउटा मध्यस्थता गर्ने एउटा प्रस्तावसहित, एउटा बारबुदे प्रस्तावसहित चाहिँ अगाडि बढ्यो र अहिले चाहिँ तपाईको त्यो चिनिया टोली, हैन, तपाईको युक्रेनमा लागिरहेको छ। उनको विशेष दूत, राष्ट्रपतिको विशेष दूत युक्रेनमा गएर वार्ता गरिरहेका छन् र एउटा केही मान्छेहरू त्यही बसिरहेको भन्ने चाहिँ सुनिन्छ समाचार माध्यमहरूमा, त्यस्तो चाहिँ विचार आइरहेको छ। र अब मध्यपूर्वमा तपाईको चिनिया दबदबा एकदमै बढेर गयो अहिले, हैन। जस्तो झनै भन्छ नि, पहिलेदेखि एउटा मिडियामा देखिन्छ अफ्रिकामा कुल टोटल जो वैदेशिक लगानी छ त्यसको 40% चिनियाको छ भन्छन् पश्चिमाहरू, उनका मिडियाले। ल्याटिन अमेरिका त्यही हालतमा गयो र ल्याटिन अमेरिका र अफ्रिका त एउटा प्राकृतिक स्रोत साधन र व्यापारसँग सम्बन्धित भए अमेरिकाको निम्ति मध्यपूर्व तत्त्व हुन्छ पनि त्यो मुटु नै हो, हैन। तेलको कारणले, एउटा तेलको कारणले र अरब सागर जो व्यापारिक रुट छ नि, हैन, अरब सागर जो व्यापारिक रुट छ त्यसलाई कन्ट्रोल गर्ने अहिलेसम्मको अमेरिकाको त्यहाँ दबदबा थियो। त्यसलाई तोडेर जस्तो अरबी देशहरूले आफ्नो जलसेना बनाउने निर्णय गरे। मैले योभन्दा अगाडि यो कुरो राखिसकेको छु, हैन। जस्तो युएई अमेरिकी नेतृत्वको गठबन्धन, सैन्य गठबन्धन त अलग भयो, जसले चाहिँ त्यो अरब सागरमा गस्ती गर्थ्यो। अलग भएर यिनीहरूले अहिले जस्तो साउदी अरब, इरान
त्यसपछि युएई र ओमान लगायत केही देश मिलेर अरब सागरको सुरक्षाको निम्ति अथवा त्यहाँबाट सप्लाई हुने माल सामानको सुरक्षाको निम्ति उनीहरूले आफ्नो छुट्टै जलसेना बनाउने भए हैन। यो कुरो बाहिर आइसकेको छ र ठुलो झट्का खायो। र पछिल्लो काल अहिले पछिल्लो काल चीनले चाहिँ इजरायल र फिलिस्तिनका बीचमा मध्यस्थता गर्ने प्रस्ताव राख्यो र अमेरिकाको अब चाहिँ ढाडी बाँच्ने उठ्नै नसक्ने गरी अमेरिकाको ढाडी चाहिँ तपाईको मेटाइदिने रणनीतिमा चीन अगाडि बढ्यो। अस्ति भर्खरै 2 दिन अगाडि फिलिस्तिनका राष्ट्रपति अब्बास चीनको भ्रमणमा थिए। चीनले त्यो प्रस्ताव राख्यो, त्यहाँ राष्ट्रपति समक्ष राख्यो। उनी खुसी पनि भए, धन्यवाद पनि दिए। र अब चाहिँ इजरायलले पनि त्यो व्यवस्थामा फस्दै गए। अब इजरायलले पनि कहाँ फस्दै गए भन्छ भने जस्तो अमेरिकाको बुई मात्रै चढेर अब यो जो परिवर्तन भइरहेछ नि विश्व जसरी उथलपुथल भइरहेछ अब बाँच्न सक्ने हो कि होइन, अब यो सोचमा इजरायल पुग्यो, यहुदीहरू पुगे हैन। जस्तो एकातिर त मैले भने नि एउटा मुस्लिमहरूलाई लडाएर खेल्ने बाटा पनि बन्द भए, सिया र सुन्नीको नाममा खेल्ने बाटा पनि बन्द भए। अब त्यहाँको व्यापारबाट अमेरिकाको डलर पनि गयो, विस्थापित भयो हैन। अनि अब तिनै अरबीसँग अथवा अरबीहरूसँग निकट रहेको चीनसँग दूरी बनाएर त्यहाँ बाँच्न सकिने हो कि होइन भन्ने खालको एउटा प्रश्न पनि इजरायलको अगाडि खडा भयो। त्यसकारणले अहिले यो चीनले प्रस्ताव राखिसकेपछि इजरायलले कुनै प्रतिक्रिया दिन सकेको छैन हैन। यद्यपि चीनको त्यो प्रस्ताव उसलाई मन पर्दैन, किनभने चीनले के भनेको छ भन्दाखेरि 2 राज्यको जो समाधान हो पहिले सहमति भएको छ पहिले हैन। जस्तो त्यसको निम्ति भूगोल पनि छुट्याइएको छ, त्यो अमेरिकन उक्साहटमा इजरायलले मन पनि जबरजस्ती गर्दै मात्र आएको। जस्तो चाहिँ तपाईको प्यालेस्टाइनी भूभाग कति र इजरायली भूभाग कति त्यो सबै छुट्याएको छ, पहिले नै सम्झौता भएको छ, सहमति भएको छ। तर इजरायलले 1967 को जो अरब इजरायली युद्ध भयो नि त्यसपछि बेदखल गर्दै आएको छ। जस्तो गोलान हाइट उसको होइन, गाजापट्टि उसको होइन हैन, अनि चाहिँ पश्चिम किनार भन्छन् हैन, त्यो उसको होइन। र त्यो मात्र होइन, अहिले जेरुसलममा जो मस्जिद अल-अक्सा मस्जिदको निम्ति जो पटक रक्तपात भइरहेको छ त्यो पनि फिलिस्तिनी भूभागको हो, इजरायलीहरूको होइन। त हिजो जो 2 राज्यको चाहिँ अवधारणामा जुन सहमति बन्यो त्यही सहमति अनुसार अब यसको समाधान खोज्ने भनेर चीन लाग्यो हैन। अब चीन किन लाग्यो भन्छ भने इजरायल पनि अप्ठ्यारो हो। जस्तो अमेरिका कमजोर हुँदै गयो विश्व राजनीतिमा हैन, यो त सबै हिसाब किताब गरेर बसेका छन् उनीहरू। विश्व राजनीतिमा अमेरिका कमजोर हुँदै गयो, न राष्ट्रसङ्घमा त्यसको सर्वोच्चता रह्यो, न विश्वका सबै घटनाक्रममा अमेरिकाको सर्वोच्चता रह्यो, उसलाई कसैले गन्ने भयो हैन। जस्तो तपाईँ 1 वर्ष यतातिरका घटना हेर्नुहोस्, 1 वर्ष होइन 2-4 वर्ष यताका घटना हेर्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिमा अझ युक्रेन द्वन्द्वपछि त अन्तर्राष्ट्रिय राजनीतिका कुनै पनि घटनाहरूमा अमेरिकनहरूको पहलकदमी, उनको मध्यस्थता अथवा उनको भूमिकाले निर्णायक प्रभाव पारेको कहीँ पनि देखिन्न। उनले त्यो पहलै गर्न सकेका छैनन्। समस्या त संसारभरि छ नि हैन। तर अमेरिकन पहल भन्ने कुरा चाहिँ समाप्त भयो। अमेरिकन पहल जस्तो योभन्दा पहिले देखिन्थ्यो मिलाउने यताउति गर्ने आदि इत्यादि धेरै देखिन्थ्यो, त्यो सबै समाप्त भयो। त्यो त इजरायलले पनि हेरिरहेको छ। त्यसकारणले गर्दाखेरि सायद यही चिज बुझेर हो। जस्तो युक्रेन द्वन्द्वमा पनि इजरायल प्रत्यक्षमा मुछिन चाहेन हैन, अप्रत्यक्ष सहयोग गर्यो होला, अब मिडियाको कुरा मात्रै हो, गरेको छ कि छैन, तर प्रत्यक्ष गर्न सक्ने हालतमा छैन, अहिलेसम्म छैन। र झन् चाहिँ अमेरिकाको हालत यस्तो नाजुक हुँदै गइसकेपछि त इजरायल त आफ्नो बचाउमा जानु पर्यो। बचाउमा जानको निम्ति हिजो भएको सहमति कार्यान्वयन गर्नु बाहेक अर्को बाटो इजरायलसँग छैन। सायद अब यो व्यवस्थामा इजरायल फस्यो भन्ने कुरा रुसी र चिनियाहरूले पनि बुझेका छन्, त्यही भएर उनले पहल सुरु गरे। युक्रेनको घटना पनि मलाई त्यही हो जस्तो लाग्छ हैन। युक्रेनीहरू लास्टमा बाध्य भएर अन्तिममा रुसले जे भन्छ त्यो सम्झौतामा आए भने उनको केही भूभाग रहला, त्यही कोणबाट हो सायद पश्चिमाहरूप्रति अमेरिकनहरूप्रति अविश्वासको कारणले होला युक्रेनीहरूले चीनको प्रस्तावलाई ठाडो विरोध गर्न पनि सकेनन्। हामी मान्छौँ भने अनि उनको विशेष दूतलाई स्वागत पनि गरे, छलफल पनि अगाडि बढाएका छन्। त्यस्तो निन्दा भर्सना केही पनि गर्न सकेका छैनन्। अब यो बाध्यता, यो विश्वको जो बदलिएको परिस्थिति हो नि, यसभित्रको एउटा बाध्यता व्यवस्था
अमेरिकन कित्ताको चाहिँ तपाईको देशले पनि अहिले बुझ्दै गएको छ। अब यही परिस्थितिका बीचमा चाहिँ तपाईको चीनले उसमा चाहिँ हात हाल्यो। म अलिकति जस्तो अमेरिका सिद्धिसकेको छ भन्ने चिजलाई देखाउने, यद्यपि कतिपय मान्छेहरू सहमत छैनन् किन अमेरिकालाई अहिले अर्कै देखाएका छन्। मैले जे भन्छु त्योभन्दा बेग्लै तस्बिर छ पनि, बाहिर हेर्दा त्यो धेरै अन्तर देखिन्छ हैन। जस्तो भने भुसभित्र सर्केको आगो वास्ता मुस्लो भएर नआउँदासम्म त भुसको थुप्रो त राम्रै देखिन्छ, त्यहाँ भुसै हुन्छ, केही पनि हैन। त्यो हर्र एउटा चाहिँ हावाको झोक्काले बल्यो भने बल्ल चाहिँ भित्र केही पनि रहेछ भने थाहा हुने हो। तर अमेरिका भुसभित्र सल्किएको आगोमा परिणत भइसकेको छ। यसका केही सङ्केतहरू बलियो रूपमा बाहिर आइसकेका छन्। म केही कुरा देखाउँछु। मैले इजरायल र फिलिस्तिनको कुरालाई अलिकति प्रोत्साहन दिनुभन्दा अगाडि म केही कुराहरू राख्छु। जस्तो मैले अघिल्लो श्रृङ्खलामा पनि भिडियोमा मैले भने एउटा कुरा, मैले के भने हुन्छ भने फ्रान्सका राष्ट्रपतिले आफूलाई ब्रिक्सको सम्मेलनमा बोलाइयोस्, निम्ता दिइयोस् भनेर दक्षिण अफ्रिकी राष्ट्रपतिलाई अनुरोध गरे। यसले सङ्केत के गर्छ? अब जो शक्ति उदायो, जुन युग उदायो, त्यससँग सम्पर्क बलियो बनाइएन भने अब बाँच्ने गुन्जाइस छैन हैन। मैक्रोनको कुरो त्यति हो हैन। अब उनले एउटा कुरो अर्को पनि गरेका थिए। एक हप्ता अगाडि अमेरिकाले एसियामा नेटो विस्तार गर्ने रणनीति अगाडि बढायो र जापानमा नेटोको अफिस राख्ने कुरा पनि बाहिर गर्यो। फ्रान्सले त्यसको डटेर विरोध गर्यो। यो बिल्कुल स्वीकार गर्नै सकिन्न, विरोध गर्यो। अब जस्तो जर्मनीले अहिले चीनको प्रधानमन्त्रीलाई आफ्नो देश भ्रमण गर्ने निम्ता दिएको छ। उनी जर्मन र चाहिँ तपाईको फ्रान्स जाँदैछन्। यसले के देखाउँछ भन्छ भने चीनसँग पनि अमेरिकाले सम्बन्ध बिगाडिदियो भने युरोप डुब्छ। युरोप बाँच्ने कुनै पनि आधार, कुनै पनि सम्भावना छैन। यो बुझे, उनीहरूले बुझे र अब त्यो स्थितिबाट जोगिनुको निम्ति यो पछिल्लो काल जर्मनी, विशेष गरेर जर्मनी र फ्रान्स त्यो चीन रहेको जो चाहिँ परिवेश हो त्यससँग कसरी नजिक हुने भन्ने चाहिँ उसमा लागिरहेका छन्, पछिल्लो कालमा लागिरहेका छन्। यो चिजले पनि चीनलाई चाहिँ संसारभरि अमेरिकाले सिर्जना गरेका द्वन्द्वहरू समाधानको निम्ति पहल गर्न हौस्याइरहेको छ, एकदमै हौस्याइरहेको छ। जस्तो युक्रेन द्वन्द्वलाई लिएर त रुस र चाहिँ युक्रेनको बिचमा जर्मनी र फ्रान्सले खुलै रूपमा पर्यो। हामीले स्वागत गर्छौँ चीनको यो प्रयास र हामीलाई विश्वास छ यो काम कसैले गर्न सक्यो भने त्यो चीनले मात्रै सक्छ, यतिसम्म पनि उनले भने। र त्यो कारणले अब चीनको भूमिकालाई अब उनले निर्विकल्प मान्दै गएका छन्, किन त्यो शक्तिको रूपमा चीन उदायो। र यही कारणले सायद चाहिँ अमेरिकाको चाहिँ रणनीति, फसाउने रणनीति बुझेर होला यिनीहरूले आफ्नो पोजिसन, आफ्नो चाहिँ अवस्थितिलाई उसलाई चाहिँ अझ पनि स्पष्ट गर्दै गइरहेका छन् यो पछिल्लो कालमा। मैले फ्रान्सले नेटो प्लसको विस्तारको पनि विरोध गर्यो हैन। मैले भने जर्मनीले चिनिया प्रधानमन्त्रीलाई उसको निम्ति बोलाए। त्यो मात्रै हैन, अरू तीनटा घटना केही अगाडि भएका घटनाहरू र केही अहिले भएका केही घटना, मैले चीनको भूमिका, जस्तो इजरायल र फिलिस्तिनको मामिलामा चीनले केही गर्न सक्ला नसक्ला यसको अनुमानको निम्ति मैले केही परिवेशहरूको कुरा गरिरहेको छु। युएईले केही दिन अगाडि पहिलो पटक विशाल शिपमेन्ट भने हैन, पानी जहाजबाट अरबौंको चाहिँ तपाईको सामान चीन पठायो युआनमा कारोबार गरेर। त्यो पहिलो घटना थियो। त्यति विशाल मात्राको चाहिँ तपाईको सामान त्यो पनि चिनिया मुद्रामा बिक्री गरेर उले चाहिँ चीनमा शिपमेन्ट गरेको थियो र ठुलो चर्चा भयो यो घटनाले। त्यो घटना कस्तो थियो भन्छ भने अमेरिकी नेतृत्वको जो सैन्य गठबन्धन हो अरब सागरमा चाहिँ गुण्डागर्दी गर्ने अमेरिकाको, त्यसबाट अलगिएर युएईले यो चाहिँ जहाजमा पठायो। त्यो औपचारिक रूपमा युएईबाट गएको पहिलो विशाल चाहिँ व्यापार एउटा चाहिँ कारोबार थियो। अब अहिले समाचार के आयो, हिजो मात्रै साउदी अरबले 5 अरब 60 करोड अरब डलर अथवा 5.6 अरब भनौँ न डलर इभी सम्झौता गर्यो चीनसँग। इभन इलेक्ट्रोनिकबाट चल्ने जो भेहिकलहरू हुन् नि, सवारी साधनहरू, यातायातका साधनहरू, त्यो चाहिँ सम्झौता गर्यो। अमेरिकालाई ठुलो झट्का दियो, त्यो पनि युआनमा गर्यो। यो चाहिँ हिजो अस्ति भर्खरै भएको घटना हो। र अर्को एउटा झट्का के भन्छ भने यो चीनको महत्त्व कसरी बढिरहेछ, होन्डुरसका राष्ट्रपति आइन हैन, 3-4 दिन अगाडि मात्रैको कुरा हो। होन्डुरसको राष्ट्रपति आइन, नयाँ निर्वाचित राष्ट्रपति, उनले
चीनमा दूतावास खोल्ने चाहिँ एउटा निर्णय गरिन्। दूतावास खुल्यो होन्डुरसको र होन्डुरस ब्रिक्समा सामेल हुने भयो हैन। त्यो सम्झौता भयो। होन्डुरस कस्तो देश हो भन्छ भने यी राष्ट्रपति आउनुभन्दा अगाडि अमेरिकाले कठपुतलीहरू त्यहाँ शासनमा लग्थ्यो र त्यो होन्डुरसले ताइवानलाई मान्यता दिन लगाएको थियो, चीनलाई होइन। मूल चीन भनेको ताइवान हो भनेर चीनसँग कूटनीतिक सम्बन्ध विच्छेद गरेको थियो र ताइवानलाई मान्यता दिएको थियो। त्यो रद्द गर्ने राष्ट्रपति हुन अहिले यो चुनावपछि चुनाव भएको धेरै भएको छैन, केही महिना मात्रै भयो। माने स्थिति एकदम उल्टियो मैले भने नि। जस्तो धेरै घटनाहरू म तिनलाई दोहोऱ्याउन चाहन्न। उत्पादनको क्षेत्रमा, आर्थिक वृद्धि दरको क्षेत्रमा, अन्तर्राष्ट्रिय चाहिँ व्यापारिक कारोबारमा डलर कसरी खस्दो छ र युवान कसरी बढ्दो छ हैन, त्यो कोणबाट। त्यसपछि भूमिका हैन, संसारभरिले कसलाई विश्वास गरिरहेको छ, यो सबै कोणबाट अमेरिका धेरै कमजोर भइसक्यो। लगभग अब एउटा शान्ति र वार्ताको चाहिँ तपाईँको प्रसङ्ग आउँदा अमेरिकाको नाम कसैले उच्चारणै गर्न चाहन्न, त्यस्तो स्थिति विकास भयो। र यो स्थिति देखेर युरोपियनहरू पनि उल्टिरहेका छन्। अब सायद मलाई लाग्छ यो दृश्यले युरोपियनहरूको जो मुभ देखिन्छ नि, जस्तो फ्रान्सको अथवा जर्मनीको जो देखिन्छ, यो सबै हेर्दाखेरि युक्रेन द्वन्द्वको जो कडी हो यसको छिनोफानो हुने समय धेरै चाहिँ अगाडि जाँदैन भन्ने चाहिँ मलाई लाग्छ हैन। किन यस्ता प्रयासहरू तीव्र रूपमा भइरहेका छन् र चाहिँ निकै ठुलो रफ्तारमा विकास पनि भइरहेका छन् र ध्रुवीकरण पनि त्यस्तै भइरहेको छ, त्यस्तै तीव्र रूपमा हैन। जस्तो अहिले युरोपियन युनियनभित्र, जस्तो नेटोभित्र, जस्तो टर्की र हङ्गेरीले स्विडेनलाई नेटोमा राख्ने कुराको चाहिँ भिटो पारो पनि ब्लकै गरिदिए, असम्भव। अहिले पछिल्लो शब्द छ असम्भव, ब्लक गरिदिए हैन। अब एउटा अकर्मण्यताको शिकार नेटो नै एउटा अकर्मण्यताको शिकार हुने स्थिति आयो। र भित्र पनि कस्तो घटना भयो भने रुसमाथि प्रतिबन्ध थप केही लाउने भनेर 11औं किस्ताको प्रतिबन्ध तयार पारेका थिए का केही देशहरूले। त्यसमाथि हङ्गेरी र ग्रिसले चाहिँ तपाईँको भिटो लगाए, हामी स्वीकार गर्दैनौँ, त्यो पनि तुल्यो हैन। यस्तो चर्को भइसक्यो, अन्तर्विरोध चाहिँ तपाईँको द्वन्द्व यस्तो चर्को भइसक्यो। यो अवस्थामा चीनमाथि जस्तो रुस युद्धमा चाहिँ लागेको छ, अब संसारको र कतिपय अर्थमा चाहिँ त्यही चाहिँ तपाईँको चीनका विरोधीहरू, पश्चिमा भनौँ न, सबै देशहरू अब जे गर्छ, जे हुनसक्छ, अब त्यो चीनबाट मात्रै सक्छ। अब यसको विकल्प खोज्ने बाटो अब चाहिँ बन्द गरौँ, यो असम्भव छ भन्ने निष्कर्षमा सबै पुगेको देखिन्छ। जस्तो कहाँसम्म सङ्केत देखिन्छ भन्छ भने अस्ति युक्रेनको एउटा बाँधमा अमेरिकाले आक्रमण गराएको अमेरिकाले हो हैन। किन त्यो सबै क्रिमियामा जाने पानी हो, पानी बिजुलीदेखि लिएर सारा क्रिमिया त्यसैमाथि निर्भर थियो। खेर्सोन त निर्भर हुने नै भयो। अब त्यो बाँध रुसले हान्छ भने कसैले पत्याउँदैन हैन। आफैलाई चाहिँ त्यत्रो चाहिँ सङ्कट खडा गरिकन कसैले हान्छ भने कसैले पत्याउँदैन। तर त्यो बाँध चाहिँ तपाईँको भत्काएको काखोपका जो बाँध हो त्यसलाई भत्काएको घन्टा पनि बितेको छैन। रुसले हान्यो भनेर चाहिँ बनाऊ वक्तव्य जारी गर्यो अमेरिकाले, युक्रेनको सत्ताले र युरोपियन युनियनको नाममा त्यो समितिमा पदाधिकारीमा रहेका केही अमेरिकन पिट्ठुहरूले हैन। तर जर्मनी र फ्रान्स मौन रहे, त्यो घटनाको निन्दा गरे तर रुसमाथि आरोप लगाएनन् हैन। यो यसले गर्यो भने न युक्रेनको नाम लिए न चाहिँ रुसको नाम लिए, उनीहरू त्यति सजग भइसके। अनि वक्तव्यमा यत्रो अन्तर आइसक्यो। किन उनले के बुझाएछन् भन्दाखेरि नर्थ स्ट्रिम गरायो, जिम्मा लिएन। कहिले युक्रेनी हो भन्छ, कहिले के हो भन्छ अमेरिकाले। नर्थ स्ट्रिम चाहिँ ब्लास्ट गर्ने पनि उही हैन। जस्तो क्रिमियाको चाहिँ तपाईँको रुसले रेड लाइन घोषणा गरेको थियो, क्रिमियामाथि चाहिँ तपाईँको पुलमाथि ट्रक विस्फोट गराएर चाहिँ तपाईँको अब उ गर्ने पनि त्यही अमेरिका। अनि चाहिँ त्यो मात्रै होइन, केही समय अगाडि 2-4 महिना अगाडि युक्रेनलाई के अरे चाहिँ पोल्यान्डलाई रुससँगको युद्धमा फसाउन अमेरिकाले केसम्म गर्यो, युक्रेनलाई प्रयोग गरेर युक्रेनबाट एउटा मिसाइल हान्न लगायो पोल्यान्डको भूमिमा हैन। पोल्यान्डको भूमिमा अब पोल्यान्ड त नेटोको सदस्य हो, युक्रेनभित्र चाहिँ पोल्यान्डभित्र मिसाइल हान्न लगायो, एउटा विस्फोट भयो र तुरुन्तै तातो वक्तव्य आयो। अमेरिकाको पनि आयो, युक्रेनको पनि आयो। युक्रेनले त के भन्यो भन्छ भने अमेरिकाले रुसले हान्यो हो भन्यो। युक्रेनले के भन्यो, ल पोल्यान्ड त नेटोको सदस्य हो, नेटोको सदस्य देश भूमिभित्र मिसाइल हानिसकेपछि नेटोले तुरुन्तै निर्णय गरेर रुसमाथि हमला सुरु गरिहाल्नुपर्छ
हैन यो एकछिन पनि ढिलाइ गर्नुहुन्न भन्ने उनले गरे। माने रुसलाई कसरी चाहिँ सबैसँग फसाउने यो पहिलेदेखि खेल्दै आएको यो ड्यामको कुरा पनि त्यही हो, बाँधको कुरा पनि त्यो सबैले बुझ्या, किन अमेरिकन बुझ्या छ। अब यस्तो अवस्थामा जब अमेरिका कुनै पनि कोणबाट विश्वसनीय रहेन, शक्तिको कोणबाट पनि विश्वसनीय रहेन, अर्थतन्त्रको कोणबाट पनि विश्वसनीय रहेन, अनि चाहिँ तपाईको चरित्र हुन्छ नि एउटा जस्तो खुराफाती चरित्र भन्छ नि सज्जन चरित्र, त्यो कोणबाट पनि विश्वसनीय रहेन भनेपछि अब सबै देशहरू चाहिँ चीनले जे मुभ गर्छ त्यसलाई मान्नुपर्ने बाध्यतामा जुन स्वाभाविक हो। कोही चाहिँ सकारात्मक हिसाबले चाहिँ त्यो दिशामा गएका छन्, कोही अनिच्छापूर्वकै पनि गएका छन्, विकल्प छैन। र यही मौकामा अमेरिकाको यो दुश्चरित्र हो नि, दुश्चरित्र यसैबाट फाइदा उठाएर चीनले के गरेको देखिन्छ भन्छ भने अब आफ्नो सबै घटनाहरू पहल चाहिँ घटनामा गरिरहेको छ, त्यहाँबाट एउटा सिस्टम स्थापित गरिरहेको छ। जस्तो GSI ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने त्यो यसो टोटल अवधारणा हो, एउटा पत्र हो, एउटा अवधारणा पत्र हो हैन, त्यो सिद्धान्त हो। विश्वको सुरक्षाको ग्यारेन्टी कसरी गर्ने भन्ने कुराको लामो व्याख्या छ त्यहाँ। अब उसको त्यो सुरक्षा प्रणाली स्थापित भयो भने त अमेरिका त गयो। अमेरिकाको नीति चाहिँ विश्वमा कसरी द्वन्द्वहरू उत्पन्न गर्ने, अब चिनिया अवधारणा चाहिँ विश्वमा शान्ति स्थापना कसरी गर्ने, भएका द्वन्द्वहरू कसरी हल गर्ने भन्ने अवधारणा। अब त्यो अवधारणा विश्वभरि स्थापित हुन थाल्यो हैन, मध्यपूर्वमा भयो, स्थापितै भयो, युक्रेनमा हात हाल्यो। अब चाहिँ फिलिस्तिन र चाहिँ इजरायलमा हात हालिसकेपछि इजरायल पनि मलाई लाग्छ त्यो सहमतिमा आउन बाध्य हुनुपर्छ, नत्र इजरायलले रहन्न हैन। एउटा त त्यो साँच्चीकै भन्ने हो भने यहुदीहरूकै भूमि होइन, त्यो फिलिस्तिनहरूको, फिलिस्तिन भन्ने देश थियो। ल अब देश भयो, इजरायल यहुदीहरू गएर बसे, त्यसलाई देशै मान्ने हो भने पनि यसले जो सहमति गरेको थियो दुई राज्यको रूपमा, दुईटा राज्य खडा गर्ने हैन, फिलिस्तिन र इजरायल भन्ने जो भूमि समेत छुट्याइएको थियो, त्यसलाई नमान्ने हो भने न त उसलाई थेक्दिने अमेरिका अब चाहिँ बाँकी रहन्छ हैन, न अमेरिकाले थेक्दिन सक्छ, न इजरायल अब एक्लै लड्न सक्छ, किन सबै मुस्लिमहरू त्यहाँ जुटिसके, इस्लाम देशहरू सबै जुटिसके। न चाहिँ अहिलेको विश्वको ध्रुवीकरणमा इजरायल चाहिँ सफल हुने सम्भावना छ। त्यस कारणले मलाई लाग्छ इजरायलले त्यो मान्छ र त्यो मान्न बाध्य हुनुपर्छ। यति काम भइदियो भने अमेरिकाको विधिवत रूपमा अन्त्यको घोषणा गर्दै हुन्छ। मेरो तर्फबाट मेरो बुझाइ अमेरिकाको अन्त्यको घोषणा गर्दै हुन्छ औपचारिक रूपमै। किन भन्छ भने मध्यपश्चिम एसिया, मध्यपूर्व जुन नामबाट लिए पनि त्यो क्षेत्रबाट अमेरिका नराम्रोसँग विस्थापित हुन्छ, नराम्रोसँग विस्थापित हुन्छ। त्यसपछि जस्तो उसले खेल्ने ठाउँ पनि कस्तो हुन्छ भने त्यो फाइदा उठाउने हिसाबले खेल्ने ठाउँ चाहिन्छ हैन। जस्तो तेलको स्रोत बन्द भयो, लुटको स्रोत भनौँ न हैन, जस्तो पेट्रो डलर भन्नेको अन्त्य भयो हैन, तेलका नाममा डलरबाट खेल्न पनि बन्द भयो, अथवा सुन्नी र चाहिँ सियाको नाममा खेल्ने बाटो पनि बन्द भयो, यहुदी र इस्लामको नाममा खेल्ने बाटो पनि बन्द भयो, अमेरिका समाप्त भयो। र त्यहाँबाट त्यसलाई टेकेर अमेरिकाले जुन फाइदा उठाइरहेको थियो त्यो फाइदा दुनियाँको अर्को भूभागबाट अमेरिकाले कहिले पनि उठाउन सक्दैन। त्यति महत्त्व अर्को भूभाग छैन, अरू कोणबाट होला, जस्तो अन्तर्विरोधको कोणबाट, युद्धको कोणबाट अथवा सप्लाई रुटको कोणबाट अरू भूभागको महत्त्व होला, तर आर्थिक कोणबाट अब त्यो मध्यपूर्वको जे महत्त्व छ त्यो महत्त्व अर्को भूभागको छैन। अमेरिका चाहिँ नराम्रोसँग त्यहाँ गएर तपाईँको फस्यो। अब GSI लगायत चाहिँ तपाईँको GDI अर्को एउटा छ। जस्तो मैले भने मैले जोड दिन खोजेको एकातिर एउटा दुनियाँ छिन्न भिन्न हुँदैछ, आर्थिक रूपमा मूल्यहरूको कोणबाट अथवा राजनीतिक शक्तिको कोणबाट एउटा दुनियाँ जो संसारमा वर्चस्व थियो, पश्चिमी भन्थे आफूलाई, यिनीहरू छिन्न भिन्न, विशृङ्खलता, अन्तर्विरोध हैन। अब सबैमा विशृङ्खलता, अन्तर्विरोध र अलगाव छनपछि छन बढिरहेछ। अमेरिका त कहाँसम्म छ भन्छ भने, कस्तोसम्म भइसक्यो अमेरिका भन्छ भने, अरू त्यो नस्लवादी भन्छन् तिनका समस्या पुराना त आफ्नो ठाउँमा छन्। अहिले ट्रम्पमाथि, ट्रम्पलाई उठ्नै नदिने गरे, किन भन्छ भने एउटा मूल्यको चाहिँ भीषण लडाइँ छ त्यहाँ अमेरिकामा हैन। डेमोक्रेट र ट्रम्पको बिचमा मूल्यको भीषण लडाइँ छ, त्यो चाहिँ कुनै पार्टीको व्यक्तिको लडाइँ होइन। त्यो ट्रम्पलाई उठ्न नदिनुको निम्ति उनले मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, अब अदालतबाट चाहिँ तपाईँको अपराधी साबित गरिकन उसलाई उठ्नै नदिने एउटा चक्रव्यूह बनाइरहेछन् अहिले। यतिका बावजुद पनि ट्रम्पले के भन्यो भन्दाखेरि म चुनावमा उठिसक्छु,
जस्तोसुकै निर्णय होस् जेसुकै फैसला होस् म चुनावमा उठिजाउँछु। अमेरिकन चाहिँ राजनीतिक वृत्त चाहिँ दुईटा दुश्मन कित्तामा नराम्रोसँग टुक्रिसकेको छ। अब नराम्रोसँग हैन, जस्तो डेमोक्रेटहरूले पाए भने ट्रम्पको हड्डी पनि नभेटिने ठाउँमा पुर्याउनेवाला छन् र ट्रम्प उठ्यो भने डेमोक्रेटहरूको अस्तित्व खोज्दा पनि नभेटिने ठाउँमा पुर्याउनेवाला छन्। माने आन्तरिक राजनीति यसरी ध्रुवीकरण भइसक्यो। माने अमेरिकाको समस्या र पश्चिमी जगतमा विशृङ्खलता र यसको विपरीत अर्को तस्बिर हेरौँ। अर्को तस्बिर हेर्दाखेरि जस्तो सिनो र सिन्जो मैले भन्छु यो शिविर सबै कोणबाट सुदृढ हुँदै गएको छ, संस्थागत हुँदै गएको छ। जस्तो मैले भने जीएसआईको रूपमा चीनले सबैलाई मिलाउँदै गयो, उसको भूमिका बढ्दै गयो। अर्को चाहिँ जीडीआई छ, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्छन्। त्यो विकासको एउटा सैद्धान्तिक अवधारणा हो हैन। जस्तो डेभलपमेन्टलाई कसरी बुझ्ने र कस्तो रूपमा अगाडि बढाउने विस्तृत व्याख्या छ। अब उनले त्यो स्थापित गर्न खोजे। त्यसले चाहिँ जो यो चाहिँ फ्री मार्केट इकोनोमीको नाममा जो पश्चिमा भ्यालुहरूमा आधारित छ यसलाई चाहिँ चौपट बनाउँदै गएको छ, यसलाई जर्जर बनाउँदै गएको छ। र अहिले पछिल्लो कालमा भर्खरै हैन 10-15 दिन अगाडि चिनिया राष्ट्रपतिले जीसीआईको अर्को अवधारणा राखे, ग्लोबल सिभिलाइजेसन इनिसिएसन। भनेपछि अब एउटा सिभिलाइजेसन सभ्यताहरूलाई पनि एक ठाउँमा जुटाउने अब त्यो चाहिँ तपाईको चरणमा चीन आइपुगेको छ। मैले चीनको भूमिका के देख्छु भन्छ भने त्यो पश्चिमाहरूको विकल्पमा जे बनाउन खोजिरहेछन् नि रुस र चीनले त्यसलाई चाहिँ वैचारिक र सैद्धान्तिक रूपमा संस्थागत गर्ने काम चीनले गरिरहेछ, उसको पहलमा गरिरहेछ। अब एउटा तस्बिर त्यो मात्रै हैन, अर्को चाहिँ जस्तो ब्रिक्स सुदृढ हुँदैछ। यी 20वटा देशहरू चाहिँ त्यसमा जोडिने चाहिँ लाइनमा छन्, समाचार आएको छ। अब यो ब्रिक्सको सम्मेलन हुँदैछ यो 1-2 महिनापछि 20वटा देशहरू त्यसमा जोडिन लाइनमा आइपुगेका छन्। साङ्घाई सहयोग सङ्गठनमा जोडिनको निम्ति त्यस्तै आवेदनहरू छ हैन। जस्तो अस्ति भर्खरै चाहिँ मध्य एसिया र चाहिँ चीनका बीचमा एउटा सम्मेलन भयो, एउटा निकै विशाल मात्रामा र दूरगामी खालका सम्झौताहरू भए दुई पक्षका बीचमा हैन। उनीहरू यसरी सुदृढ हुँदैछन्। जस्तो अफ्रिका र रुसको बीचमा सम्मेलनहरू भए हैन, पहिले पनि भए अब पनि हुने तयारीमा छन्, उनी सुदृढ हुँदैछन्। र अहिले म यो बोल्दा रुसको सेन्ट पिटर्सबर्गमा हैन, जस्तो सेन्ट पिटर्सबर्ग इन्टरनेसनल इकोनोमिक फोरम हैन एउटा वार्षिक सम्मेलन उनले गर्छन् रुसियाहरूले, त्यो सम्मेलन चलिरहेको छ अहिले चलिरहेको छ। र उनले केही चाहिँ गजबका मुद्दाहरू चाहिँ त्यहाँ प्रस्तावमा एजेन्डामा छलफल भइरहेको छ हैन। जस्तो नयाँ आर्थिक चाहिँ विकासको नयाँ आर्थिक मोडेल, अब मानवताको सुरक्षा र चाहिँ तपाईको के अरे चाहिँ मानिस र उसको चाहिँ तपाईको जीवनको सुरक्षाका एजेन्डाहरू छन्, विश्वको सुरक्षाका एजेन्डाहरू छन्, वैकल्पिक तपाईको विकासको मोडेलका मुद्दाहरू छन् हैन। यस्तो चिजमा चाहिँ त्यहाँ बहस भइरहेको छ। र मिडियामा आएअनुसार झन्डै एक देश 100 भन्दा बढी देशका 5000 मानिसहरूले त्यहाँ सहभागिता जनाइरहेका छन्। यो एउटा जालो सुदृढ हुँदै गएको छ हैन। जस्तो ल्याटिन अमेरिका र रुससँग पनि त्यही हो। माने एउटा तबका समानान्तर सोच सहितको एउटा चाहिँ सिस्टम स्थापित गर्ने र आफ्नो सम्बन्धलाई सुदृढ गर्ने दिशातिर निरन्तर अगाडि बढेको छ। र अर्को पक्ष आन्तरिक विरोधाभास, विशृङ्खलता, मनमुटाव र विभाजन र विखण्डनको शिकार भइरहेको छ। र यो प्रवृत्ति उसको घरभित्रै पसेको छ। जस्तो मैले अमेरिकाको कुरो गरेँ, घरभित्रै वारपारको स्थिति भइसकेको छ। भने यो अवस्थामा अब चीनको भूमिकालाई चीनले जसरी हाल्ने शान्तिपूर्ण एकदम शालीन भाषामा राम्रो फेरि सकारात्मक, जस्तो द्वन्द्वरत पक्षलाई मिलाउने भने त राम्रो हो हैन, रक्तपात रोक्ने भने राम्रो कुरो हो हैन। यसले चीनको प्रतिष्ठा नबची कसको बढ्छ। त यो अवस्थाले के देखिन्छ भन्छ भने अमेरिकनहरूको लगभग चाहिँ अन्त्य एकदम सन्निकट छ। त्यसको निम्ति ठुलै युद्ध नै हुनुपर्छ भन्ने पनि मैले देख्दिनँ हैन। यो सबै परिस्थिति मैले पहिले पनि भनेको छु, युरोपियनहरू नेटोबाट अलग भइदिए भने पुग्छ, अमेरिका त्यसै ब्याक हुन्छ। युद्धको सम्भावना कहाँ हो भन्छ भने अमेरिकाको दबाब धम्की र उसले जो गाँजे छ नि पहिलेदेखि त्यसको प्रभावबाट मुक्त हुन नसकेर काहीँ यिनी युद्धमा फस्यो भने मात्रै यसले विशुद्धको रूप लिने हो। होइन भने यिनीहरू अमेरिकाबाट सचेत भएर चाहिँ आफ्नो बाटो लागे। जस्तो मैक्रोनको अहिले मलाई ब्रिक्समा बोलाऊ भने हैन, जस्तो फ्रान्स ब्रिक्सको नजिक गयो भने अमेरिकाको षड्यन्त्रबाट मुक्त भयो। अब उसले त्यो बाटो खोजिरहेछ, त्यो भयो भने विशुद्धको खतरा पनि डर्छ
र अमेरिका जति ठाउँलाई द्वन्द्व गराएर फाइदा लिइरहेछ त्यो सबै बन्द हुन्छ। विश्वमा अलिकति सापेक्ष रूपमा शान्ति पनि आउँछ र विश्वमा एउटा सुरक्षाको नयाँ अवधारणा विकास हुन्छ, नयाँ सिद्धान्त तयार हुन्छ। त्यसको चाहिँ तपाईको के अरे व्यवस्था प्रणाली पनि तयार हुन्छ, चाहे सुरक्षाको नाममा वा विकासको नाममा वा सिभिलाइजेसनको नाममा, भोलि अर्को नाममा होला। यो सबै चिज समानान्तर एउटा विकल्पमा सबै चिज तयार भयो भने त्यसपछि बल्ल एउटा शान्तिको युग सुरु हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यो घटना जो अहिले चीनले राख्यो नि अब्बाससँग, यो घटना अमेरिकाको निम्ति एउटा निर्णायक, अमेरिका मात्र हैन विश्वको समग्र भूराजनीतिको निम्ति निकै ठुलो निर्णायक चाहिँ महत्त्व राख्ने घटना हो र यसलाई सामान्य अर्थमा चाहिँ लिनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। हस्, धन्यवाद।